नमस्ते, म सञ्जीव तिवारी। वेलकम ब्याक टेक्निकल खजुरा। साथीहरू, आज म तपाईलाई YouTube च्यानललाई सर्चिङमा कसरी ल्याउने सिकाउन गइरहेको छु। आज म तपाईलाई YouTube च्यानललाई सर्चिङमा ल्याउने दुईटा सजिलो तरिका सिकाउने छु। यो तरिकाहरू युज गरेर तपाईले आफ्नो च्यानललाई सजिलै सर्चिङमा ल्याउन सक्नुहुन्छ, त्यो पनि सबभन्दा टपमा। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन अलमा राख्नु होला, किनकि म यस्तै खाले भिडियो ल्याउने गर्छु। च्यानल क्रिएट गर्दा तपाईले सबभन्दा विशेष गरी आफ्नो नेम युनिक हुनुपर्ने हुन्छ। YouTube च्यानल नेम क्रिएट गर्दा सबभन्दा विशेष ध्यान दिनुपर्ने हुन्छ उसको नाम। तपाईले नाम के राख्नु भएको छ? यदि तपाईले कुनै पनि युट्युबरको नाम कपी गर्नु भएको छ भने त्यस्तो कहिले पनि नगर्नु होला, किनकि YouTube च्यानल पुरानो युट्युबरहरू, पपुलर युट्युबरहरूको नाम कपी गर्नुभयो भने तपाईको YouTube च्यानल सर्चिङमा आउँदैन। त्यसैले YouTube च्यानल नाम राख्दा तपाईले युनिक नेम खोज्नुपर्ने हुन्छ, युनिक नेम राख्नुपर्ने हुन्छ। जस्तै मैले आफ्नो YouTube च्यानल नेम टेक्निकल खजुरा राखेको थिएँ। त्यतिखेर टेक्निकल खजुरा भन्ने YouTube च्यानलमा युट्युबमा कुनै पनि नाम थिएन त्यतिखेर। त्यसैले आफ्नो च्यानलको नाम मैले टेक्निकल खजुरा राखेको छु। यसरी नै तपाईले आफ्नो YouTube च्यानल नेम राख्दा तपाईले सर्च गर्नु होला। युट्युबमा गएर तपाईले सर्च गर्नुभयो भने यदि त्यस्तो नाम छैन भने तपाईले त्यो नाम रोज्नु होला। त्यस्तो गर्नुभयो भने तपाईको YouTube च्यानल सर्चिङमा आउन चान्सेस बढी हुन्छ। तपाईले आफ्नो च्यानलको नाम युनिक पनि राख्नु भएको छ तर पनि सर्चिङमा आउँदैन भने आउनुस् यो सेटिङ गरेर तपाईले आफ्नो च्यानललाई सर्चिङमा ल्याउन सक्नुहुन्छ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ, टेक्निकल खजुरा लेख्ने बित्तिकै मेरो च्यानल सबभन्दा माथि आउने गर्दछ। यसरी नै तपाईले आफ्नो च्यानललाई टपमा ल्याउनु छ भने यो सेटिङहरू तपाईले गर्नुपर्ने हुन्छ। स्टार्टिङमा क्रोम ओपन गर्नु होला र क्रोममा तपाईले युट्युबलाई ओपन गर्नुपर्ने हुन्छ। मैले पहिलेदेखि नै युट्युबलाई ओपन गरेको छु, त्यसैले युट्युबको सर्टकट अलरेडी नै छ। बायाँतिर माथि तपाईलाई एउटा एरो जस्तो देखिरह होला, यसमा टच गर्नु होला। टच गरिसकेपछि तपाईलाई क्रोममा एउटा युट्युबको लोगो देखिरह होला, यसमा तपाईले फेरि टच गर्नुपर्ने हुन्छ। युट्युबमा टच गर्नुभयो भने क्रोममा तपाईको युट्युब ओपन हुनेछ। क्रोममा युट्युब ओपन भइसकेपछि कुनातिर एउटा लोगो जस्तो देखिरह होला, यसमा टच गर्नु होला। टच गरेर तपाईले चेक गर्नु होला तपाईको युट्युब च्यानल सिलेक्ट छ कि छैन। यदि सिलेक्ट छैन भने स्विच एकाउन्टमा क्लिक गरेर तपाईले आफ्नो युट्युब च्यानललाई सिलेक्ट गर्नु होला। तपाईले हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलको नेम टेक्निकल खजुरा हो र अहिले त्यो सिलेक्ट छैन, त्यसलाई मैले सिलेक्ट गरेको छु। आफ्नो युट्युब च्यानललाई सिलेक्ट गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस देखिनेछ। आफ्नो युट्युब च्यानललाई सिलेक्ट गरिसकेपछि तपाईको युट्युब च्यानलको लोगो देखिनेछ। एक पटक फेरि तपाईले युट्युबको लोगोमा टच गर्नुपर्ने हुन्छ। युट्युब लोगोमा टच गर्ने बित्तिकै एउटा नयाँ इन्टरफेस ओपन हुनेछ। यसभित्र तपाईले क्रिएटर स्टुडियो लेखेको देखि नै होला, यसमाथि टच गर्नुपर्ने हुन्छ। क्रिएटर स्टुडियोमा टच गर्ने बित्तिकै तपाईको मोबाइलमा वाइटी स्टुडियो ओपन हुनेछ। वाइटी स्टुडियो ओपन हुने बित्तिकै तपाईको मोबाइलमा यस्तो इन्टरफेस देखिनेछ। यो ठाउँमा तपाईलाई एउटा सेटिङको आइकन देखिरह होला, यसमा टच गर्नुपर्ने हुन्छ। टच गर्नुभयो भने तपाईलाई यस्तो इन्टरफेस देखिनेछ। यो ठाउँमा तपाईले च्यानलमा टच गर्नु होला। बेसिक इन्फोमा आउने बित्तिकै तपाईले हेर्न सक्नुहुन्छ कन्ट्री अफ रेसिडेन्सीमा नेपाल छैन भने नेपाल राख्नु होला। नेपाल राखिसकेपछि तलतिर किवर्ड्समा तपाईले आफ्नो च्यानलको नाम राख्नुपर्ने हुन्छ। उल्टो सुल्टो, दायाँ बायाँ, क्यापिटल, स्मल, मिनिमम 15 वटा आफ्नो च्यानलको वर्ड यहाँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। हजुरले हेर्न सक्नुहुन्छ मैले अलरेडी टाइप गरेर राखेको छु। यसरी नै तपाईले आफ्नो युट्युब च्यानलको वर्ड यहाँ तपाईले टाइप गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पलको लागि मैले टाइप गरिरहेको छु। यसरी नै तपाईले आफ्नो युट्युब च्यानलको किवर्डहरू यहाँ तपाईले टाइप गर्नु होला। अघि मैले सिकाएकै थिएँ 15-20 वटा किवर्ड यहाँ तपाईले टाइप गर्नु होला, त्यो पनि आफ्नो युट्युब च्यानलसँग रिलेटेड। तपाईले हेर्न सक्नुहुन्छ मैले 15-20 वटा लेखेको छु। च्यानलको किवर्ड लेखिसकेपछि तलतिर सेभ लेखेको ठाउँमा जस्ट टच गरिदिनु होला। सेभमा टच गर्ने बित्तिकै तपाईले लेख्नुभएको किवर्डहरू सेभ हुनेछ र 24 आवरभित्र तपाईको युट्युब च्यानल सर्चिङमा आउन स्टार्ट हुनेछ। यदि भिडियो युजफुल भएको छ भने लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।